स्वागत छ तपाईहरुलाई कार्यक्रम साहित्यका रंगहरुमा। समय घरकिदो समयसँगै हामी पनि कार्यक्रमको अन्तिम अन्तिमतिर गइरहेका छौँ भन्ने संकेत बिस्तारै बिस्तारै हामीलाई पनि प्राप्त हुँदैछ। र विशेष त कार्यक्रममा तपाईहरु पनि मुक्त गजल लगायतका अन्य साहित्यिक रचनाहरू पठाउन चाहनुहुन्छ भने हामीले सम्पर्क माध्यमहरू भनिरहेका छौँ। यदि तपाईँहरू एसएमएस मार्फत मुक्त गजल कविताहरू पठाउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बरहरू रहेका छन् 9841701 98 र 9826881750 9841701 र 9826881750 यी नम्बरहरूमा तपाईँहरूले मुक्त गजलहरू पठाउन सक्नुहुन्छ। नाम र ठेगाना चाहिँ मजाले खुलस्त लेखेर पठाउन चाहिँ नभुल्नु होला। अनि सँगसँगै तपाईँहरू फेसबुक चलाउनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने रेडियो चितवनको फेसबुक पेजमा गएर त्यहाँ पनि तपाईँहरूले मुक्त गजल कविताहरू चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। अबको पालामा चाहिँ एउटा रमाइलो बरु मुक्तक सुनाउँ के अरे होइन खेमजी, एउटा मुक्तक तपाईँले वाचन गर्न खोज्नुहुन्छ हो? म एउटा मुक्तक वाचन गर्न गइरहेको छ। यो रिनाल्डो बुढा छेत्रीको बारा बर्दिया नगरपालिका बारा जिल्लाबाट बर्दिया जिल्लाबाट अघि नै पनि हामीले मुक्तक वाचन गरेका थियौँ अरे उहाँको, होइन उहाँकै मुक्तक ए ल ठिक छ ल वाचन गर्नुहोस् न ल सुरु गर्नुहोस् न। मुक्तक यस प्रकार रहेको छ। छोडी जाने निस्तुरीलाई सोध्ने रहर छ, छोडी जाने निस्तुरीलाई सोध्ने रहर छ, जिन्दगीको कुनै मोडमा भेट्यो भने बर्बाद कतिलाई पार्यो सोध्ने रहर छ, जिन्दगीको कुनै मोडमा भेट्यो भने बर्बाद कतिलाई पार्यो सोध्ने रहर छ। हाम्रो खेमजी पनि बिस्तारै बिस्तारै निन्द्रामा ढल्किँदै हुनुहुन्छ कि जस्तो अनुभूति भइरहेछ, होइन? तपाईँले चाहिँ कसरी वाचन गरिदिन्छ, निन्द्राले छोपी त रहेछ कि कसैको सम्झनाले सताइरहेछ हौ खेमजी? होइन बरु के अरे त्यो मुक्तकलाई चाहिँ म फेरि एकचोटि वाचन गर्ने प्रयास गर्छु है। बाह्रवर्दिया नगरपालिका बर्दियाबाट चाहिँ रिनाल्डो बुढा छेत्रीले पठाउनु भएको मुक्तक रहेको छ। उहाँको मुक्तक चाहिँ यसरी वाचन गर्ने प्रयास गर्छु म है खेमजी। तपाईँ चाहिँ सुन्नुहोस् ल एकछिन, हुन्छ? बरु कस्तो लाग्छ अनुभूति चाहिँ आफ्नो अनुभूति चाहिँ सुनाउनु होला है त। नजरमा नजर मिलाई सोध्ने रहर छ, हो मलाई आज नजरमा नजर मिलाई सोध्ने रहर छ, छोडी जाने निस्त्रीलाई सोध्ने रहर छ। केही गोप्य कुराहरू होला नि त है सोध्ने। नजरमा नजर मिलाई सोध्ने रहर छ, छोडी जाने निस्त्रीलाई सोध्ने रहर छ, जिन्दगीको कुनै मोडमा भेट भयो भने, ओहो जिन्दगीको कुनै मोडमा भेट भयो भने बर्बाद बनायो कतिलाई सोध्ने रहर्छ, बर्बाद बनायो कतिलाई सोध्ने रहर्छ। यो मुक्तक सुन्दाखेरि वाचन गर्दाखेरि के अरे यो एउटा चाहिँ धोका पाएको प्रेमीले अर्थात् आफ्नो धोका दिने व्यक्तिलाई चाहिँ भन्न खोजेको सोध्न खोजेको कुरा जस्तो लाग्यो हो खेमजी? अवश्य पनि एक असल प्रेमिका वा प्रेमीले आफूलाई धोका दिएको खण्डमा यो लेखिएको यो मुक्तक हो। अनि ए ल ठिक छ एकदम, तर सुन्दाखेरि एकदम रमाइलो लाग्यो यो मुक्तक है। हाम्रो श्रोता मित्रहरूलाई पनि एकदम रमाइलो चाहिँ लागेको होला भन्ने हामीले यताबाट आशा पनि लिएका छौँ। र अब चाहिँ म ढिलो नगरी एउटा के अरे यो गजल चाहिँ वाचन गरिहाल्छु, जुन गजल बारा जिल्लाबाट आएको के अरे कसले पठाउनु भएको के अरे खेमजी हो हामीलाई यो बाराबाट क्षितिज महेश कुमार शाह के अरे होइन, उहाँको साहित्यिक नाम क्षितिज राख्नुहुन्छ क्या अरे होइन? क्षितिज महेश कुमार शाह ए ल ठिक छ, उहाँले पठाउनु भएको एउटा गजल चाहिँ मेरो हातमा परेको छ, म त्यो गजल वाचन गर्छु कस्तो हुन्छ है खेमजी सुन्नुहोस् है त। हुन्छ ल म सुरु गरेँ। एकान्तमा उनको यादमा तोलाउन मन लाग्यो आज, एकान्तमा उनको यादमा तोलाउन मन लाग्यो, वास्तै नगर्ने मान्छेलाई बोलाउन मन लाग्यो। कसो लागिरहेछ खेमजी? निकै राम्रो। तपाईँ चाहिँ कसले डुब्दै हुनुहुन्छ कि जस्तो अनुभूति भइरहेछ कि मलाई चाहिँ, होइन? अवश्य पनि गजलमा डुब्दै गर्नुहोस् न बरु है एकछिन। एकान्तमा उनको यादमा तोलाउन मन लाग्यो, एकान्तमा उनको यादमा तोलाउन मन लाग्यो, वास्तै नगर्ने मान्छेलाई बोलाउन मन लाग्यो, थाहा छैन किशोर अवस्था प्रकृतिको कस्तो दिन हो, हो थाहा छैन किशोर अवस्था प्रकृतिको कस्तो दिन हो, सुनमा बिक्री हुनेलाई मौलाउन मन लाग्यो, सुनमा बिक्री हुनेलाई मौलाउन मन लाग्यो, एकान्तमा उनको यादमा तोलाउन मन लाग्यो।
विषेक भई त्यो घाउको पापरा झर्ने बेला, विषेक भई त्यो घाउको पापरा झर्ने बेला फेरि त्यही घाउलाई चलाउन मन लाग्यो, वास्ता नगर्ने मान्छेलाई बोलाउन मन लाग्यो। सौन्दर्य नै थियो त्यो महल, अरे सौन्दर्य नै थियो, हो एकदमै, अरे सौन्दर्य नै थियो महल, अरे सौन्दर्य नै थियो, चुपडी नै मन परेर ढलाउन मन लाग्यो, वास्तै नगर्ने मान्छेलाई बोलाउन मन लाग्यो, एकान्तमा उनको यादमा टोलाउन मन लाग्यो। वाह वाह, निकै राम्रो गजल लेखेर पठाउनु भएको छ क्षितिज महेश कुमार शाहले। यो गजल एकदम महेश कुमार शाहलाई हामी कार्यक्रम साहित्यका रङहरू मार्फत साहित्यिक यात्राको शुभकामना पनि दिन्छौँ। त्यसो त जतिजना श्रोताहरूले आज हामीलाई मुक्तकहरू पठाएर साथ दिनुभयो, गजल पठाएर साथ दिनुभयो, उहाँहरू सम्पूर्णको चाहिँ साहित्यिक यात्राको लागि धेरै धेरै धन्यवाद। साहित्यिक यात्रामा अझै अगाडि बढ्नुहोस्, कलम चलाइराख्नुहोस् र कार्यक्रम साहित्यका रङहरूमा पठाउँदै गर्नुहोस्। र अब चाहिँ खेम्ची, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ भन्ने चाहिँ बाहिरबाट सङ्केत मिलिरहेको छ होइन। जाँदा जाँदा हामीलाई भने एकजना सुदीप राईले भने हामीलाई मुक्तक पठाउनु भएको, कुन ठाउँबाट खेम्ची? पाल्पाबाट भनेर मात्रै पठाउनु भएको। ए पाल्पाबाट, ल ठिक छ, वाचन गरिहाल्नुहोस् न है। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, अब ल सुरु गर्नुहोस्। मुक्तक यसरी यस प्रकार रहेको छ। सधैँ मनभरि यत्रत्यत्रै पिर यस्तै हो, सधैँ मनभरि यत्रत्यत्रै पिर यस्तै हो, छुट्टी नै पर्ने या त यो तकदिर यस्तै हो। अनि कस्तो राम्रो मुक्त, अनि त्यसमा गएको छ। त्यसपछि सातौँ जुनी नछुट्टिने नाता थियो हाम्रो, सातौँ जुनी नछुट्टिने नाता थियो हाम्रो, त्यो नाता नै छुट्याइदिने मङ्सिर यस्तै हो, त्यो नाता नै छुट्याइदिने मङ्सिर यस्तै हो भनेर हामीलाई सुदीप राईले पाल्पाबाट पठाउनु भएको। यो मुक्तक कस्तो लाग्यो तपाईँलाई? ठिक छ, यो मुक्तकले चाहिँ मङ्सिर महिनालाई भर्खरै बिदाई गरेको मङ्सिर महिनाले अङ्कित गरेको थियो होइन। विशेष त अब मङ्सिर महिना भन्ने बित्तिकै एउटा वैवाहिक महिनाको रूपमा पनि चिनिन्छ, त्यो महिना चाहिँ गइसकेको छ। अब अन्य चाहिँ साथीहरूले चाहिँ पर्खिनु पर्ने भयो, अर्थात् माघी महिना पनि छ नि त होइन, फेरि एकदम हो हो। तर अब राम्रो अवसर खोज्नेहरूको लागि मङ्सिर महिना अर्को साल त छँदैछ। ठिक छ, अब खेमजी हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन। अब आजको कार्यक्रम चाहिँ बरु कस्तो लाग्यो हाम्रो श्रोता मित्रहरूलाई? अब कतिपय ठाउँमा चाहिँ अब तपाईँहरूलाई मन नपरेको पनि हुनसक्छ, अर्थात् धेरै राम्रो पनि भएको अनुभूति पनि भयो कि कतै, त्यो अब राम्रो नराम्रो, अब राम्रो लाग्यो भन्ने अन्यलाई आफ्ना छिमेकी इष्टमित्र साथीहरूलाई पनि सुन्नका लागि आग्रह गरिदिनुहोस्। सँगसँगै आफ्ना सिर्जनाहरू पठाउनको लागि भनिदिनुहोस्। यदि नराम्रो लागेको खण्डमा चाहिँ सल्लाह सुझाव चाहिँ हामीलाई पठाउनु चाहिँ नभुल्नु होला। अब सल्लाह सुझाव पठाउनको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 0556562606, 0556562606 यो नम्बरमा तपाईँले सल्लाह सुझाव पठाउनु भयो भने त्यो सल्लाह सुझाव चाहिँ हामीले मजाले पाउँछौँ र त्यो सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने अवसर पनि पाउँछौँ र स्वयंनिर्भर हामी गर्छौँ पनि है खेमजी। बरु अब यो धल्किदो रातमा है, अब धेरैजना श्रोताहरू निदाइसक्नु भएको होला, अब जति श्रोताहरूले आधीसम्म सुनेर साथ दिनुभयो, धेरैजना श्रोताहरूले सायद अन्तिमसम्म पनि सुनेर साथ दिनुभयो, तपाईँले सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद। अनि सँगसँगै चिसो बढ्दैछ होइन, सबैलाई चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्ने आग्रह पनि गर्छौँ। खेमजी तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो क्या अरे? एकदम यो अब विशेष त रात्रिकालीन समय होइन, अब सुत्ने बेलामा चाहिँ आफ्नो र आफ्नो घर परिवार सँगसँगै आफ्नो स्वास्थ्यको घर परिवारको स्वास्थ्यको चाहिँ ख्याल गर्न नभुल्नु होला। सँगसँगै हामीलाई यति लामो समयसम्म बाहिरबाट मजाले प्रविधि कक्षबाट साथ दिनुभयो, प्रविधि कक्षको मित्रलाई पनि धेरै धेरै धन्यवाद। र मुक्तक गजल पठाउनु हुने हाम्रा मुक्तक र गजल व्यक्तिमा रचना गर्ने व्यक्तिहरूलाई पनि विशेष विशेष धन्यवाद। कार्यक्रमको आगामी श्रृङ्खलामा मैले मुक्तक गजल पठाउँदै गर्नुहोला भन्दै अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। र कार्यक्रमको अन्तिम अन्तिममा जान जानै एउटा रमाइलो गीत पनि राख्नुपर्ने हुन्छ है खेमजी। अब कार्यक्रममा चाहिँ केही कुरा छुट्याए कि छैन क्यारे जस्तो लागेर, छुट्याएको छैन क्यारे होइन खेमजी? हजुर छैन, के केही छुट्याए कि त्यस्तो के लाग्दैन मिस्टी मलाई? ए लाग्दैन है, ल ल ठिक छ ठिक छ। अब जस्तो भए पनि कार्यक्रम एकदम रमाइलो छ जस्तो अनुभूति हामीलाई पनि भइरहेको छ। र अब चाहिँ हामी कार्यक्रम अन्तिममा जानु जाँदा चाहिँ हाम्रो श्रोता मित्रहरू सँगसँगै हामी पनि एउटा रमाइलो चाहिँ गीत सुन्छौँ क्यारे होइन।
अब यो उयो पनि उता रमाइलो गीत आधी बाटो हिँडेपछि भन्ने गीत चाहिँ बज्छ थियो नि, यो गीत सुन्नुभएको छ तपाईँले? कविता त सुने जस्तो लागेको थियो, ए अनुभूति चाहिँ भइरहेको छ त्यस्तै ठिक छ। आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, विशेष त अब जिन्दगीमा चाहिँ कतिसँग चाहिँ भेट हुन्छ, कतिपयसँग बिछोड हुन्छ होइन, विशेष त जिन्दगी फुटिनु र जोडिनुको एउटा सङ्गम हो भन्ने कुरा पनि हामी सबैले याद छ। दुःख र सुखको मेल जस्तै धेरै मान्छे छुट्टिन्छन्, धेरै मान्छे जीवनमा आउँछन्, कतिले रुवाएर जान्छन् अनि कतिले हँसाएर जान्छन् होइन त्यसै त्यस्तै त्यस्तै भन्दैछ गीतले पनि। जसमा स्वर दिनुभएको छ गायक उदय सोताङ र गायिका मनिला सोताङले, जस्तो जुन गीत रचना गर्नुभएको हो रचनाकार रमन घिमिरेले भने सङ्गीत गर्नुभएको हो न्यु बज्राचार्यले। अब यो गीत सुन्दै हामी पनि बिदा हुन्छौँ र चितवनबाट प्रसारित रेडियो चितवनबाट प्रसारित हुने कार्यक्रमका अन्य कार्यक्रमहरू पनि तपाईँहरूले सुन्न नभुल्नुहोला र कार्यक्रम साहित्यका रङहरूका लागि चाहिँ तपाईँहरूले अर्को हप्तासम्म हामीलाई प्रतिक्रिया गर्नुहोला भन्दै सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्दै मुक्त पठाउँदै गर्नुहोला भन्दै कार्यक्रमको प्रस्तुतामा अनिश चौधरी र म थिएँ बासुनगर एकैसाथ बिदा हुन्छौँ। शुभरात्री।